हाम्रा परम पावन गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिंपोछे र शुद्ध सिद्ध परम्पराका सम्पूर्ण गुरु बुद्ध बोधिसत्वहरूमा समर्पित। सोह्रौं शताब्दीका बौद्ध साधक श्री युआन ल्याओफानको जीवनमा आधारित यो चलचित्र भगवान बुद्धले सिकाएका कर्मको सिद्धान्त अनुरूप छ। व्यक्तिको भाग्य विधाता वा दैवले पहिल्यै तय गरिदिन्छन् र त्यसलाई हामी बदल्न सक्दैनौं भन्ने नियतिवादी धारणा आम नेपाली समाजमा व्याप्त छ। तर भगवान बुद्ध यसमा सहमत हुनुहुन्न। उहाँको शिक्षा अनुसार हामीले सम्यक कर्मको अभ्यास गरेको खण्डमा भाग्यको दिशा एकै जन्ममा पनि बदलिन सक्छ, किनकि कर्म बदल्ने क्षमता हामी भित्रै छ। सही किसिमको अठोट या सम्यक संकल्पबाट नै त्यो सम्भव हुन्छ। त्यस्तो संकल्पद्वारा कर्मलाई आफ्नो बसमा पारेर दुःखदायी परिस्थितिलाई कसरी पन्छाउने, आयु छोटो छ भने कसरी लम्ब्याउने, विपन्नतालाई कसरी सम्पन्नतामा बदल्ने र के कस्ता उपायबाट जीवनमा सफलता पाउने जस्ता प्रश्नहरूमाथिको गहन चिन्तन मनन र व्यवहारिक मार्गदर्शन यस चलचित्रको मूल विषय हो। सद्भाव नै समृद्ध जीवनको मूल हेतु हो भनिन्छ, तर म रुष्ट स्वभावको छु। अरूको भनाइअनुसार मैत्री नै सन्तान प्राप्तिको मूल आधार हो भने कठोरता बाँझोपनको स्रोत हो, तर आफ्नो प्रतिष्ठालाई जोगाउने र अरूको निम्ति केही पनि त्याग्न नसक्ने मेरो प्रवृत्ति तेस्रो कारण हो। चौथो कारण, म अति गफाडी भएकोले मेरो धेरै जस्तो ऊर्जा त्यसैमा बर्बाद हुने गर्छ। पाँचौं कारण हो मेरो रक्सी पिउने बानी, जसले मेरो चित्तलाई कमजोर बनाइदिन्छ। आफ्नो ऊर्जा बचाउने ज्ञान नभएकोले कयौं रात जागा बस्ने बानी मेरो सन्तान नहुनुको छैटौं कारण हो। तपाईको भनाइ अनुसार त यश र सन्तान मात्र होइन, जीवनमा धेरै कुराहरुका लागि तपाई लायक हुनुहुन्न रहेछ। जीवनका राम्रा र नराम्रा सबै खाले नतिजाहरु सबै हाम्रो आफ्नै मनले बनाउँछ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। एउटा मानिसले सौभाग्यशाली जीवन बिताउने कि भोकै मर्ने भन्ने कुरा उसैको कर्म र विचारहरूले निर्धारित गर्छ। कर्मले प्रकृतिको नियम अनुसार नै घटनाहरूलाई दिशा निर्देशित गर्न बाहेक अन्य कुनै कुरामा हस्तक्षेप गर्दैन। भनिन्छ नि, एउटा व्यक्तिको ओजन उसको आफ्नै शरीरमा भर पर्छ। उसको तौल घटी बढी बनाउन तौल नाप्ने तराजुको कुनै भूमिका हुँदैन भनेर हो। यो त्यस्तै हो, बुझ्नुभयो। त्यसैगरी सन्तान जन्मने हेतु अर्थात् कारण पनि व्यक्तिले सञ्चित गरेको पुण्यमा भर पर्छ। जस्तै यदि एक व्यक्तिले 100 पुस्ताको लागि पर्याप्त कुशल र पुण्य जम्मा गरेको छ भने उसको 100 पुस्तासम्म वंश अगाडि बढ्नेछ। त्यसैगरी सन्तान नहुनेहरूले कुशल कर्मको सट्टा पापको सञ्चय गरेको हुन सक्छ। कोङ महोदयको भविष्यवाणी अनुसार तपाईको सायु नियुक्ति र सन्तान दुवै हुने छैनन्। यसलाई तपाईले विगतमा गर्नुभएका दुष्कर्मको नतिजाको रूपमा लिन सकिन्छ, तर यो नबिर्सिनुस् कि यसलाई पनि परिवर्तन गर्न सकिन्छ। यदि तपाईले परोपकार मार्फत आफ्नो कुशल कर्म बढाउँदै लग्नु भएको खण्डमा तपाईको कुशल सञ्चयले तपाईलाई अवश्य राम्रो फल दिलाउनेछ। गरेर हेर्नुस्, यसमा कुनै शंका मान्नु पर्दैन। मैले गुरु युनगुले भन्नुभएको कुरा बुझेँ अनि उहाँको वचनमा मलाई विश्वास पनि लाग्यो। मैले बुद्धको प्रतिमा अगाडि मेरा विगतका सबै अकुशल कर्महरूको प्रायश्चित गर्न थालेँ, साथै साई नियुक्तिको परीक्षा पास गर्ने मेरो इच्छा पनि लेखेर राखेँ अनि समस्त देवी देवता, बुद्ध धर्म र सङ्घ, धरती र आफ्ना पुर्खाहरूप्रति कृतज्ञता दर्शाउन 3000 कुशल कर्म पूरा गर्ने सङ्कल्प पनि लिएँ। गुरु युनगुले मलाई एउटा बही खाता दिनुभयो र मैले गरेका कुशल अकुशल कर्महरूको दैनिक अभिलेख कसरी राख्ने भनेर सिकाउनु पनि भयो। त्यस खातामा कुशल कर्मको हिसाब माथिपट्टि लेखिन्थ्यो भने अकुशल कर्महरू खाताको तल्लोपट्टि भागमा लेखिन्थ्यो। उहाँले अकुशल कर्मले कुशल कर्मको पुण्यलाई कसरी कमजोर बनाइदिन्छ भन्ने ज्ञान पनि दिनुभयो। त्यसैगरी गुरुले मलाई करुणामयको मन्त्र जप्ने तरिका पनि सिकाइदिनु भयो। मन्त्र लेख्ने विधिका ज्ञाताहरूले बताए अनुसार यस कलाको अभ्यास आफू खुसी गरेर हुँदैन, जानेर बुझेर मात्र अभ्यास गर्नुपर्छ। नत्र यसको सही पद्धति नजानेकाहरू देवता र पूर्वजहरूको नजरमा हाँसोको पात्र बन्न पुग्छन्। मन्त्र लेख्दा सुरुदेखि अन्त्यसम्मै विचार विकल्प रहित भएर लेख्नु नै यसको रहस्य हो। मन्त्र लेख्दा गलत विचारहरू मात्र होइन, राम्रा विचारहरू पनि मनमा आउन दिनु हुँदैन। यी सबै परिस्थितिहरू पूरा गरेर लेखिएको मन्त्रले मात्र राम्रोसँग काम गर्दछ। एकचोटि प्रयास गरेर हेरौँ है त। हामीले आफ्नो कर्म बदल्ने मनसायले प्रार्थना वा प्रणिधान गर्छौं नि, त्यो एकदमै शान्त मनले गर्नुपर्दछ। यसो गर्नाले हाम्रा मनोकामनाहरू सजिलै पूरा हुनेछन्। मेनसियसले आफ्नो भाग्य निर्माणको सिद्धान्तमा दीर्घायु र अल्पायुमा कुनै भिन्नता छैन भनेर भनेका छन्। झट्ट सुन्दा यो कुरा बुझ्नलाई गाह्रो लाग्न सक्छ। दीर्घायु र अल्पायु कसरी उस्तै हुन सक्छ र जस्तो लाग्छ, तर वास्तवमा जब हामीले आफ्नो हृदयभित्र हेऱ्यौँ भने यसमा कुनै द्वैत भाव भिन्नता हामी पाउँदैनौँ। हामीले सबै कुरालाई समताको आँखाले हेर्नुपर्छ र राम्रो वा नराम्रो समयको बर्बाद नगरी नैतिक जीवन जिउनुपर्छ। यदि यसरी अभ्यास गरेको खण्डमा व्यक्तिले समृद्धि होस् या दरिद्रता, यी दुवै थरी नियतिलाई बसमा राख्न सक्छ। तसर्थ जब हामी आफ्नो भाग्य आफै बनाउन र बदल्न सक्षम हुन्छौँ, तब हामीलाई अहिले हामी समृद्ध भए पनि दरिद्र भए पनि केही फरक पर्दैन। जसरी धनी हुँदैमा धनको घमण्डले मातिएर निर्दयी विचार र कर्महरू गर्नु हुँदैन, त्यसरी नै गरिब हुँदैमा हामीले गरिबीसँग सङ्घर्ष गर्ने बेला आत्तिएर कुनै अकुशल कर्मको सहारा लिनु हुँदैन। जुनसुकै अवस्थामा पनि हामीले आफ्नो सामाजिक कर्तव्य पालना गर्नुपर्छ र सद्गुणी बन्नुपर्छ। प्रायःजसो सांसारिक मानिसहरू आफूले सही ठानेका विचारहरूलाई पछ्याउने गर्दछन्, तर अनुसरण नगरी नहुने कुशल विचारहरूलाई जरुरी ठान्दैनन्। मनमा भएको छटपटीलाई हटाउन करुणामयको मन्त्र निरन्तर जप गर्दै अविकल्प अवस्था सिद्ध गर्नुहोस्। मन्त्र पाठ गर्दा पाठको विषयमा नसोची, कुनै कुरामा पनि नटासी, लगनशीलताका साथ निरन्तर पाठ गर्नुपर्छ। जब पाठमा कुनै बनावटीपन बाँकी नरही यो सहज या प्रकृतिगत रूपमा हुन थाल्छ, तब मात्र त्यो प्रभावकारी हुनेछ। मेरो वास्तविक नाम स्वेङहाई थियो, जसको अर्थ ज्ञान पिपासु भन्ने हुन्छ। तर आफ्नो भाग्य हामी आफैले निर्माण गर्न सकिने रहेछ भन्ने सत्य बुझेपछि मैले मेरो नाम बदलेर ल्याओफान राखेँ, जसको अर्थ संसारलाई पार गर्नेवाला भन्ने लाग्छ। किनकि यो कुरा बुझिसकेपछि भाग्यको दास भएर सांसारिक व्यक्ति बन्ने चाहना ममा बाँकी रहेन। त्यस बेलादेखि म मेरा कर्म र विचार विकल्पहरूप्रति निरन्तर रूपमा सचेत हुन थालेँ। चाँडै नै मैले आफूलाई पहिलेभन्दा धेरै फरक पाएँ। मेरा विचार बोली र कर्महरू आदरपूर्ण संयमित र मितव्ययी बन्न थाले। एक्लो छँदा पनि यो मनोवृत्तिलाई मैले कायम राख्न थालेँ किनकि सबैतिर देवता र पूर्वजहरू हुन्छन् र उनीहरूले मेरा हरेक कर्म र विचारलाई देख्न सक्छन् भन्ने कुरा मलाई थाहा थियो। त्यसैले मेरो निन्दा गर्ने मानिसहरूलाई भेट्दा पनि म धैर्यपूर्वक र शान्त मनले उनीहरूको अपमान सहन सक्ने भएँ। गुरु युनगुलाई भेटेको एक वर्षपछि मैले शाही नियुक्तिको प्रवेशिका परीक्षा दिएँ। कोङ महोदयले म त्यस परीक्षामा तेस्रो हुन्छु भन्नुभएको थियो, तर म अचम्मसँग पहिलो भएँ। श्री कोङको भविष्यवाणीले सार्थकता गुमाउन थालिसकेको थियो। उहाँले म शाही नियुक्तिको परीक्षामा उत्तीर्ण हुन्न भन्नुभएको थियो, तर म उत्तीर्ण भएँ। कुशल कर्मले भाग्य पनि बदल्न सकिन्छ भन्ने गुरु युनगुको उपदेशमा मलाई अझ दृढ विश्वास हुन थाल्यो। मैले आफ्ना धेरै त्रुटिहरू सच्याए तापनि गर्नुपर्ने कामहरू मन लगाएर गर्न सकिरहेको थिइनँ र काम गरे पनि मन नलागी गर्ने गर्थे। गहिरिएर हेर्दा मेरो व्यवहारमा अझै धेरै खोटहरू बाँकी रहेको मैले पाएँ। मेरो करुणाको अभ्यासमा उत्साहको कमी थियो। दुखी गरिबलाई मद्दतै गर्दा पनि मेरो मन शङ्काले ग्रसित हुने गर्थ्यो। कहिलेकाहीँ मैले आफैलाई दयालु व्यवहार गर्न बाध्य बनाए तापनि मेरो वचन अझ पनि अनियन्त्रित र कठोर थियो। मैले रक्सी नपिउन्जेलसम्म त आफूलाई सम्हाल्न सक्थेँ, तर पिइसकेपछि मेरो आत्मसंयम गुमिहाल्थ्यो र मेरो व्यवहार असंयमित हुन पुग्थ्यो। दयालु कर्म र पुण्य सञ्चय गरे तापनि मेरो गल्ती र अकुशल कर्मका कारण पहिलेका कुशल कर्महरू नाश हुन पुग्थे। यसरी मेरो धेरै समय व्यर्थै बित्थ्यो। मैले संकल्प गरेको 3000 कुशल कर्महरू पूरा गर्न मलाई 10 वर्षभन्दा पनि बढी समय लाग्यो। मैले ती 3000 कुशल कर्महरूबाट सञ्चित पुण्यलाई बिहारमा गई परिणामनासम्म पनि गर्न सकेको थिइनँ। पछि गाउँ फर्किसकेर मात्र मैले त्यो संकल्प पूरा गर्न सकेँ। त्यसपछि सन्तान प्राप्तिको लागि मैले थप 3000 कुशल कर्महरू पूरा गर्ने दोस्रो संकल्प लिएँ। त्यो संकल्प पूरा भए लगत्तै तिम्रो जन्म भयो। हरेक पटक कुशल कर्म गर्दा त्यसको अभिलेख मैले एउटा किताबमा लेख्ने गर्थेँ। तिम्री आमालाई भने लेख्न नआउने भएकोले उनले प्रत्येक कुशल कर्मको अभिलेख प्वाखलाई मसीमा डुबाएर भित्ते पात्रमा एउटा रातो गोलो घेरा बनाएर राख्थिन्। कहिले भने बजारबाट पशु किनेर ल्याएर जङ्गलमा लगेर छोड्ने गर्थिन्। यसरी सबै कुशल कर्मको अभिलेख उनले पात्रमा घेरा बनाएर राख्ने गर्थिन्। कहिलेकाहीँ उनले एकै दिनमा 10 भन्दा बढी कुशल कर्महरू गर्ने गर्थिन्। यस प्रकार हामीले कुशल कर्मको सञ्चयलाई निरन्तरता दियौँ। यस क्रममा 2 वर्षभित्रै 3000 कुशल कर्महरू पूरा भए। एकपटक फेरि मैले बिहारमा गई अर्को कामना गरेँ। मलाई शाही नियुक्तिको माथिल्लो तहको परीक्षामा उत्तीर्ण हुने इच्छा थियो। त्यसको लागि मैले 10000 पुण्यकर्महरू पूरा गर्ने सङ्कल्प पनि गरेँ। 3 वर्षपछि उक्त परीक्षा पास गर्ने मेरो इच्छा पनि पूरा भएरै छाड्यो। मलाई त्यसपछि बाउडी प्रान्तको जिल्ला अधिकारी बनाइयो। आफ्नो कार्यभार सम्हाल्दा आफूले गरेका कुशल अकुशल कर्महरूको अभिलेख राख्न एउटा सानो खाता तयार पारेँ र त्यसलाई मानसिक अनुशासनको पुस्तक भन्ने नाम दिएँ। मैले पाले दाईलाई हरेक बिहान त्यो पुस्तिका मेरो टेबलमा राख्न अराएँ। त्यस दिनदेखि मैले मेरा सबै कुशल अकुशल कामहरूको अभिलेख त्यही पुस्तिकामा राखेँ। हरेक साँझ बगैँचाको सानो वेदिकामा धूप बालेर मैले गरेका कर्महरूको विवरण त्रिरत्नको अगाडि व्यक्त गर्थेँ। एकपटक तिम्री आमा मैले धेरै पुण्य सञ्चय नगरेको देखेर चिन्तित भइन् र मलाई उनले भनिन्, विगतमा तपाईँको कुशल सञ्चयमा मद्दत गर्न म सक्षम थिएँ र हामीले 3000 पुण्य कार्यहरू पूरा गर्न सकेका थियौँ, तर तपाईँले यसपालि 10000 पुण्य कार्यहरू पूरा गर्ने वाचा गर्नुभएको छ। तर यो सरकारी निवासमा ती कार्यहरू पूरा गर्ने अवसर म साह्रै कम देख्छु। खै तपाईँको सङ्कल्प पूरा हुने हो कि होइन? तिम्री आमाले यस्तो कुरा गरेको रातमा नै मैले एउटा सपना देखेँ। ल्याओफान हजुर प्रभु, तिम्रो अनिन्द्राको कारण कुलदेव मैले 10,000 पुण्यकर्म पूरा गर्ने संकल्प लिएको थिएँ, तर त्यो पूरा गर्न सकेको छैन। मलाई यो संकल्प यो जीवन कालमै पूरा नहुने हो कि भन्ने चिन्ता छ प्रभु। जिल्ला अधिकारी बनेपछि तिमीले बालीमा कर घटाएको थियो, त्यो अत्यन्तै ठूलो पुण्य कर्म थियो। 10,000 पुण्य कर्महरू बराबर नै थियो। त्यसैले तिम्रो संकल्प पूरा भइसकेको छ, चिन्ता नगर ल्याओफान। मैले पद सम्हालेपछि बालीमा लाग्ने कर झन्डै आधा जति घटाइदिएँ। 10,000 पुण्यकर्म बराबर हुन सक्छ र भन्ने कुरामा दुविधा थियो। संयोगवश जैन गुरु भन्यु यात्राको क्रममा सान्ची प्रान्तको पञ्चपर्वत हुँदै बाउडीमा विश्रामको लागि रहनुभएको थियो। मैले उहाँलाई घरमा आमन्त्रित गरेँ र मेरो सपनाको बारेमा बताएँ अनि सपनाको कुरा विश्वासयोग्य छ त भनी सोधेँ। गुरु भन्युले भन्नुभयो, दयालु कर्म गर्दा हामी सच्चा र इमानदार हुनुपर्छ र कुनै फलको आशा राख्नुहुन्न, अर्थात् अरूलाई देखाउनकै लागि काम गर्नु हुँदैन। यसरी सच्चा र इमानदार हृदयले गरिएको कुशल 10,000 कुशल कर्महरू बराबर हुन सक्छ। त्यसमाथि तिमीले घटाएको बाली करले यस प्रान्तमा भारी करको मारमा परेका सारा किसानहरूलाई राहत मिलेकोले यो कर्मले 10,000 भन्दा बढी जनताको हित गरेको छ। गुरु भन्युको यस्तो कुरा सुनिसकेपछि म सारै अचम्बित र हर्षित पनि भएँ र त्यही खुसीमा मैले उहाँलाई मेरो 1 महिनाको तलब चढाएँ। साथै 10,000 भिक्षुगणलाई भोजनदान गर्न र त्यसको पुण्य मेरो नाममा परिणामना गरिदिनुहुन अनुरोध पनि गरेँ। बुवा, त्यसपछि के भयो? कोङ महोदयले मेरो मृत्यु 53 वर्षको उमेरमा हुनेछ भनी भविष्यवाणी गर्नुभएको थियो, तर त्यो वर्ष म पूर्ण रूपमा निरोगी रहेँ। मैले त्रिरत्नसँग लामो आयु नमागे तापनि हाल म 69 वर्ष पुगिसकेको छु। बौद्ध उपदेशहरूमा कर्मको नियम अनिश्चित हुन्छ र हाम्रो भाग्य पनि अनिश्चित नै हुन्छ भनिएको छ। उपदेशहरूमा भाग्य सुनिश्चित नहुने भएकोले त्यसको निर्माण र निर्धारण हामी आफैले गर्ने गर्छौँ पनि भनिएको छ। यी सबै सत्य कुराहरू हुन्। हाम्रो जीवनमा आउने सुख र दुःखहरू दुवै हाम्रो आफ्नै कर्मका परिणामहरू हुन् भन्ने कुरा पनि मैले बुझेँ। त्यसैले भाग्य पूर्व निर्धारित नहुने भएकोले कायवाक चित्तले कुशल कर्म गरेको खण्डमा यसलाई परिवर्तन गर्न सकिन्छ। बुवा, मेरो भविष्य कस्तो हुन्छ होला? यो खास महत्त्वपूर्ण कुरा होइन बाबु। भाग्य जस्तो भए तापनि जीवनमा आइपर्ने हरेक प्रतिकूल परिस्थितिहरूको लागि हामी तयार रहनुपर्छ। त्यसैले समृद्धिमा पनि साधारण मानिसले जस्तै व्यवहार गर्नुपर्छ र जीवन आफूले सोचे जस्तै बितिरहेको बेलामा पनि प्रतिकूल परिस्थितिप्रति सजग रहनुपर्छ। धनी छँदा गरिबीको होस हुनुपर्छ भने सबैको माया र सम्मान पाए तापनि हामी सजग र मितव्ययी रहनुपर्छ। आफ्नो परिवारलाई धेरैले सम्मानित गरे तापनि हामीले आफूलाई विनम्र बनाइराख्नुपर्छ। आफ्नो ज्ञान विशाल र गहिरो भए तापनि त्यसको प्रदर्शन नगरी विनयपूर्वक त्यसलाई आफैभित्र सम्हालेर राख्नुपर्छ। यी 6 चिन्तन पद्धतिहरू जीवनमा आइपर्ने समस्याहरूलाई तिनीहरूका प्रतिपक्ष लगाएर समाधान गर्ने उपायहरू हुन्। यदि यसरी आफ्नै मनलाई विकसित गर्न सकियो भने हाम्रो सद्गुण र नैतिकता बढ्न थाल्छ अनि हाम्रो कर्म आफै राम्रो हुँदै जानेछ। संसारमा धेरै विद्वान व्यक्तिहरू यही नैतिकता र सद्गुणको विकास गर्न आनाकानी गर्छन् र आफ्नो काममा लगनशील हुँदैनन्। जीवनको उत्तरार्धमा तिनीहरूले पाउने असफलताको कारणलाई एकै शब्दमा व्यक्त गर्न सकिन्छ, त्यो हो अल्छीपना। छोटकरीमा भन्नुपर्दा गुरु युनगुका उपदेशहरू वास्तवमै सबैभन्दा अमूल्य, गहन, यथार्थवादी र उचित उपदेशहरू हुन्। मलाई आशा छ तिमीले यी उपदेशहरूको राम्रोसँग अध्ययन गर्नेछौ र पूरा लगनशीलताका साथ तिनीहरूलाई जीवनमा उतार्नेछौ। त्यसको लागि तिमीले आफ्नो समयलाई अलिकति पनि खेर नफालिकन बुद्धिमत्तापूर्वक प्रयोग गर्न सिक्नुपर्छ। बुझ्यौ त? बुझ्यौ बुवा। यो सबका लागि धेरै धेरै धन्यवाद। कोही पनि जन्मदै सन्त वा ऋषिमुनि भएर जन्मेका हुँदैनन्। यस्तो अवस्थामा हामी जस्तो सामान्य मानिस कसरी दोषबाट मुक्त बन्न सक्छौँ त? कन्फ्युसियसका अनुसार हामीले आफूमा भएका दोषहरूलाई सुधार्न डराउनु हुन्न र हामीबाट गल्ती हुँदा त्यसलाई सच्याउन पनि डराउनु हुन्न। धेरै अघि हाम्रा देशका पहुँचेका सन्त ज्ञानीहरूले कुनै व्यक्तिको बोली र व्यवहार हेरी त्यसैको आधारमा उनको भविष्य राम्रो नराम्रो वा उनी अभागी वा भाग्यशाली हुने कुरा सटीक रूपमा भविष्यवाणी गर्न सक्थे। यी कुराहरूको उल्लेख विभिन्न इतिहासका किताबहरूमा गरिएको पाइन्छ। ए हो र? उनीहरूले भविष्यवाणी कसरी गर्थे त? प्रायःजसो आउनेवाला खतरा वा सहभागीलाई दर्शाउने केही लक्षणहरू हुन्छन् र ती लक्षणहरू हाम्रै मनका प्रतिबिम्बहरू हुन्। हाम्रो विचारहरू मनबाटै सुरु हुने भए तापनि हाम्रो शरीर र अङ्गहरूले हाम्रो चरित्रलाई पूर्ण रूपमा चित्रण गर्न सक्दछ। उदाहरणको लागि, यदि व्यक्ति दयालु छ भने उसको प्रत्येक हावभावले नै उसको स्थिर र दृढ व्यक्तित्व दर्शाउँछ। व्यक्तिको व्यवहारमा यसरी दयालुपन दर्शिएमा उसको सौभाग्य ऊभन्दा धेरै टाढा छैन भन्ने कुरा पहिले नै निश्चित रूपमा थाहा पाउन सकिन्छ। यसको विपरीत, यदि व्यक्तिको व्यवहारमा कठोरपन देखिएमा उसलाई दुर्भाग्यले पर्खिरहेको छ भन्ने कुराको अन्दाजा लगाउन सकिन्छ। त्यसो भए यी गल्तीहरूलाई कसरी सुधार्ने त बुवा? आफ्ना गल्ती सुधार्ने तीनवटा उपायहरू छन्। पहिलो उपाय हो लज्जाबोध। एक लोकोक्ति अनुसार लाजलाई बुझेको व्यक्तिलाई साहसी बन्न समय लाग्दैन। प्राचीन समयका तमाम सन्त तथा ऋषिमुनिहरूलाई लिउँ जसका नाम र उपदेशहरू सयौं पुस्तासम्म पनि जीवितै छन्। उहाँहरू पनि हामी जस्तै सामान्य मान्छे नै हो, तर किन एकै जीवनकालमा हाम्रो नाम कलङ्कित र हामीले कमाएको यश कलुषित हुन पुग्छ त? कारण स्पष्ट छ। हामी भौतिक सुखमा बढी मात्पिन्छौँ र खराब सङ्गतबाट नराम्ररी प्रभावित हुन पुग्छौँ। त्यस्तै हामीले गर्न नहुने धेरै कुराहरू गोप्य रूपमा गर्छौँ र अरूलाई त्यसको बारेमा थाहा हुने त सम्भावना नै छैन भन्ने सोच्छौँ। कहिलेकाहीँ हामीले देशको कानुनलाई पनि व्यवस्था गर्ने गर्छौँ र हामीलाई यस्तो गरेकोमा लाज पनि लाग्दैन। यी कुराहरूको होस नराख्दा हाम्रो नैतिक रूपमा पतन हुँदै जान्छ र अन्ततः एक पशुमा र हामीमा कुनै भिन्नता नै रहन्न। संसारमा हामीलाई लज्जित बनाउने र पश्चातापमा पार्ने यी भन्दा निकृष्ट आचरण र व्यवहार अरू कुनै छैन। मेनसियसका अनुसार लाज मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने लाज भएको व्यक्तिले आफ्नो दोष सुधार्नको लागि सक्दो प्रयास गर्छ र अन्ततः उसले पुण्य लाभ गर्छ वा ऊ सन्त बन्न पुग्छ। सुधारको दोस्रो उपाय भयसँग परिचित हुनु हो। हामीलाई के कुराको भय हुनुपर्छ त? प्रकृति, दैविक शक्ति, हाम्रा पूर्वज र बोधिसत्वहरू हाम्रा वरिपरि हामीले गरेका कर्मको निरन्तर रूपमा निगरानी राख्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। उहाँहरूमा बिना अवरोध सबै कुरा देख्न सक्ने क्षमता हुने भएकोले उहाँहरू मानिसहरूभन्दा फरक हुनुहुन्छ। त्यसैले उहाँहरूलाई धोका दिने कुरा त हामीले सोच्नु पनि हुँदैन। यदि मेरो दोष गम्भीर छ भने मलाई सबै प्रकारका विपत्तिहरू आइपर्ने हुन्छ। सानातिना गल्तीले पनि हाम्रो सौभाग्यलाई घटाउने काम गर्दछ। त्यसैले अकुशलबाट कसरी भयभीत नभइरहन सकिन्छ र? तसर्थ हामीले हरेक क्षण देवी देवता र पूर्वजहरूको भय आफ्नो मनमा राख्नुपर्दछ। आफू एक्लो छँदा पनि देवता र पूर्वजहरूले मेरो निगरानी गर्ने र हरेक कुराको अभिलेख राख्ने गर्छन् भन्ने कुराको होस राख्नुपर्दछ। सायद अरू मानिसहरूबाट त हामीले हाम्रा खराब कर्महरूलाई लुकाउन सकौँला, तर देवी देवता र पूर्वजहरूले हाम्रो मनका हरेक आशय र हाम्रो हरेक कर्म देख्न सक्छन्। अन्ततः हामीले आफैलाई कहिले धोका दिन सक्दैनौँ। हाम्रा दुष्कर्महरू अरूले देखेको खण्डमा हामीलाई लज्जा र अपमान महसुस हुन्छ। त्यसकारण हाम्रा हरेक कर्महरू र तिनीहरूले निम्त्याउने भयानक परिणामहरूप्रति निरन्तर रूपमा सजग नभई कसरी रहन सकिन्छ र? अर्को कुरा, हामीलाई अन्तिम सास मात्र बाँकी रहेसम्म पनि हामीले गरेका अति गम्भीर पाप र गल्तीहरूको प्रायश्चित गर्ने मौका हुन्छ। अति महत्त्वपूर्ण क्षणमा हामीले पैदा गरेको एक दयालु विचारले सयौं वर्ष गरेका पापहरूलाई पखालिदिन सक्छ। यो त 1000 वर्षदेखि अन्धकारमा रहेको कोठामा एउटा बत्ती बाल्दा पनि तत्कालै उज्यालो भए जस्तै हो। अहिले हामी अशान्त र निरन्तर परिवर्तनशील जगतमा छौँ। मासु र रगतले बनेको हाम्रो शरीर पनि अत्यन्त नाशवान छ। एक सास बाहिर फ्याँकिसकेपछि अर्को सास भित्र नआएमा यही शरीर पनि हाम्रो रहिरहँदैन। त्यसबेला हामीले आफूलाई सुधार्न चाहे तापनि हामीलाई सुध्रिने मौका मिल्ने छैन र हामीले गरेका पापको सजाय यो भौतिक जगतमा सयौं हजारौं वर्षसम्म बदनामी र अपयशबाट चुकाउनु पर्ने हुन्छ। हामीलाई औधी माया गर्ने हाम्रा सन्तानहरूले समेत पनि हाम्रो नाममा लागेको कलङ्कलाई मेटाउन सक्ने छैनन्। त्यसै गरी मृत्युपछि हामीले नर्कको असीमित पीडा भोग्नुपर्ने हुन्छ। त्यसबेला बुद्ध र बोधिसत्वहरूले पनि हामीलाई बचाउन सक्नुहुन्न। त्यसैले पाप कर्महरूसँग नडराइकन कसरी रहन सकिन्छ र?